आज हामीहरू असल बोली र असल कार्य भन्ने शीर्षक लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यहाँहरूलाई थाहा भए जस्तै हिजो आज समाचारमा थुप्रै अकल्पनीय र जघन्य अपराधहरू घटिरहेका खबरहरू सुन्नमा आइरहेका छन्। मानिसहरूले आफ्नो बुबाआमा, छोराछोरी, पति पत्नी र आफ्नो नजिकका इष्टमित्रहरूलाई पनि धम्क्याउँदै तिनीहरूको हत्या गर्ने गर्छन्। कुनै एकजना वृद्धा महिलाले दशकौँदेखि चिनेको आफ्नो छिमेकीलाई विष खुवाएर मारेको खबर पनि आएको थियो। यस्ता समाचारहरू हेर्दै पिच्छे साँच्चै संसार एकदमै भयावह ठाउँ भएछ भनेर म सोच्न पुग्छु। यसबाहेक दिनदहाडै भूमिगत मार्गमा कसैको हत्या भएको घटनाबारे पनि खबर थियो। यस्ता खबरहरू समाचारमा आउँदै पिच्छे हामीले अरूभन्दा पनि परमेश्वरको असल शिक्षा संसारलाई अझ धेरै थाहा दिनुपर्छ, अझ धेरै सुनाउनुपर्छ भनेर म सोच्ने गर्छु। यहाँहरूलाई पनि त्यस्तो लाग्दैन र? युवा, वयस्क पुरुष, वयस्क स्त्री र वृद्ध सबैले यसरी नै सोच्नुहुन्छ जस्तो लाग्छ। हालै मैले हामी बस्ने यो मानव समाज यस्तो हुनु हुँदैन। हामीले मानिसहरूलाई परमेश्वरले प्रदान गर्नुभएको विवेकका साथ कमसेकम यो पृथ्वीमै भए पनि असल जीवन जिउने गरी डोर्याउनुपर्छ भनेर सोच्न पुगेँ। त्यसैले हामीले सियोनमा अझ धेरै असल बोली बोल्नुको साथै असल कार्य गर्नुपर्छ अनि असल विवेक पनि लिनुपर्छ। यी कुराहरूद्वारा हामीले स्वर्गीय पिता माताबाट सिके अनुसारै समुद्रको 3% नुन जस्तै संसारलाई शुद्ध पार्ने भूमिका निर्वाह गर्नुपर्छ। संसारभरिको थुप्रै प्रदूषित पानी समुद्रतिर बगिरहेको भए पनि समुद्रको पानी सड्ने वा प्रदूषित नहुनुको कारण नै समुद्रमा भएको 3% नुनले त्यसलाई शुद्ध पारिराख्ने भएकोले हो नि, होइन र? त्यसै गरी हामीले पनि आफ्नो असल कार्यद्वारा यो संसारलाई परिवर्तन गर्नुपर्दछ। यस दुष्ट पुस्तालाई पछ्याउनुभन्दा बरु हामीले शिर भएर तिनीहरूले हामीलाई पछ्याउने गराउनुपर्छ नि, होइन र? परमेश्वरको वचनमा आज्ञाकारी भयौँ भने उहाँले हामीलाई संसारको पुच्छर होइन तर शिर तुल्याउनेछु भनी भन्नुभयो। तर यसको ठिक विपरीत, यदि हामीले संसारलाई पछ्यायौँ भने हामी शिर होइन पुच्छर हुनेछौँ। परमेश्वरले हामीलाई पुच्छर होइन तर शिर तुल्याउँछु भनी भन्नुभएकोले संसारले हामीलाई पछ्याउन सक्ने गरी हामीले तिनीहरूलाई डोर्याउनुपर्छ नि, होइन र? निश्चय नै यस्तो हुनेछ भन्ने कुरालाई विश्वास गरेर पितामाताको इच्छाअनुसार असल बोली र असल कार्यद्वारा यो संसारलाई परिवर्तन गर्न सक्ने यहाँहरू र म हुन सकौँ। मत्ती अध्याय 5 को पद 13 को वचन हेर्ने हो भने, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका के देखुन्? सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भन्नुभएको छ। यो संसार दुष्ट भए पनि हामी कदापि संसारकै लहीलहीमा लाग्ने पुच्छर हुनु हुँदैन। कार्यक्षेत्र, समाज, छरछिमेक वा विद्यालय जुनसुकै ठाउँमा भए पनि हामीले सधैँ शिर भएर मानिसहरूलाई उनीहरूको गलत सोचाइ र गलत कार्यबाट अलग गराएर सही मार्गमा डोर्याउनुपर्छ। यसरी हामी
यो संसारलाई सही मार्गमा डोर्याउने व्यक्ति मात्र नभएर संसारलाई बचाउने स्थानमा पनि हुनेछौँ भनी विश्वास गर्दछु। अहिले सबैले यो दुष्ट र बेविचारी संसारलाई पछ्याइरहेकोले परमेश्वरले हामी सन्तानहरूलाई कदापि यो संसारको ढाँचामा नचल भनी भन्नुभएको छ। संसारलाई पछ्याउनु भयो भने पुच्छर हुनुहुनेछ। त्यसैले परमेश्वरले हामीलाई तिनीहरूलाई सही मार्गमा डोर्याउन सक्ने शिर हो भन्ने वचन दिनुभएको छ। हामी रोमी अध्याय 12 को वचन हेरौँ। पद 1 को वचन सँगै हेरौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई कस्तो बलिको रूपमा पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यसो भए पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हुन हामीले कस्तो जीवन जिउनुपर्छ होला? हामीले पवित्र जीवन जिउनु पर्दैन र? तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई अरू कुराको निम्ति होइन तर पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको के नगर त ढाँचामा नचल भनिएको छ। परमेश्वरले यस संसारको ढाँचामा नचल भन्नुभएको छ। यदि चल्ने नै हो भने हामी सधैँ परमेश्वरको ढाँचामा चल्नुपर्छ र परमेश्वरको इच्छालाई पछ्याउनुपर्छ। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नु ठिक हो, तर बाइबलमा संसारलाई पछ्याउने कुराबारे एकदमै कडासँग मनाही गरिएको छ। शिर भएका हामीहरूले पुच्छर भएर संसारलाई पछ्याउनु हुन्छ होला त? पद 2 को वचन फेरि हेरौँ। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिएको छ। परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनी सधैँ जाँच्न अर्थात् छुट्याउन सक भनेर बाइबलले हामीलाई जागृत गराएको छ। बाइबलमा यस्ता अमूल्य शिक्षाहरू थुप्रै समावेश छन् भन्दैमा बाइबल चाहिँ थुप्रै असल वचनहरू भएको पुस्तक भएकोले यस्ता शिक्षाहरू त हुनै पर्यो नि भनेर कदापि नसोच्नुहोला। यी सबै असल शिक्षाहरू परमेश्वरले दिनुभएका आज्ञाहरू भएकाले हामीले यसलाई हलुका रूपमा लिनु हुँदैन। पहिलो तिमोथी अध्याय 6 को पद 18 को वचन हेर्ने हो भने तिनीहरूले के गरून् त? असल कार्य गरून्। परमेश्वरले हामीलाई असल कार्य गर भनेर भन्नुभयो। संसारका मानिसहरू दुष्ट भएकाले तिनीहरूले गर्ने दुष्ट कार्यलाई हामीले कदापि स्वाभाविक ठान्नु हुँदैन। सदोम र गमोरामा बस्दा लोतले हरेक दिन त्यहाँको सबै दुष्ट कार्यहरू देख्दा तिनको आत्मा साह्रै दुखित हुन्थ्यो। बाइबलमा धर्मी जनको आत्मा हरेक दिन दुखित हुन्थ्यो भनेर लेखिएको छ। यस्तो दुष्ट पुस्तामा जिरहेका हामीले पनि धर्मी जनको आत्मा दुखित हुन्थ्यो भन्ने गवाही प्राप्त गर्नु पर्दछ। त्यसको निम्ति हामीले संसारका मानिसहरूलाई सही तरिकाले डोर्याउने कार्यको नेतृत्व गर्नुपर्छ नि, होइन र? त्यसैले पहिलो तिमोथी अध्याय 6 को पद 18 को शिक्षा मार्फत परमेश्वरले यस्तो वचन दिनुभएको छ। तिनीहरूले असल कार्य गरून् र असल कामहरूका धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो भनिएको छ। धेरै असल कार्य गर्ने र असल कुरा बाँड्ने मानिसहरूलाई परमेश्वरले भविष्यमा इनाम दिने प्रतिज्ञा गर्नुभयो। हामीले यस्ता कार्यहरू यो पृथ्वीमा गरिरहेका भए पनि परमेश्वरले हामीलाई इनाम दिन बिर्सन हुने छैन। भविष्यमा यस्ता असल कार्यहरू नै अनन्त जीवनको कटनी गर्ने जग बन्नेछ भनेर बाइबलमा जानकारी दिइएको छ। बाइबलमा यस्ता थुप्रै शिक्षाहरू भएकाले कसैले बाइबलको शिक्षालाई एक असल नैतिक शिक्षाको रूपमा मात्र पढ्न पनि सक्छन्। तर हामीले चाहिँ यी वचनहरू दिनुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दै यो संसारलाई हामीलाई पछ्याउने गराउनु पर्छ। बाइबल अगमवक्ताहरूद्वारा लेखिएको हो, तर पवित्र आत्माबाट प्रेरणा पाएका अगमवक्ताहरूद्वारा लिखित यो बाइबलमा परमेश्वरको इच्छा समावेश छ। बाइबलको वचनलाई परमेश्वरको इच्छाको रूपमा स्वीकारेर स्वर्ग राज्यलाई नगुमाउने यहाँहरू र म
जसरी पनि हुन सकौँ रोमी अध्याय 13 को पद 8 को वचनसँगै हेरौँ। आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था के गरेको हुन्छ? पुरा गरेको हुन्छ भनिएको छ। प्रेम नभएकोले अपराध हुन्छ, प्रेम नभएकोले हत्या हुन्छ र प्रेम नभएकोले नै हरेक दिन दुष्ट घटनाहरू घट्छन्। समाचारमा यस्ता कुराहरू देख्दै पछि यसले मलाई साँच्चै हामी कदापि यस संसारको ढाँचामा चल्नु हुँदैन भने सोच्ने गराउँछ। हामी युवा, वयस्क पुरुष, वयस्क स्त्री वा विद्यार्थी भए तापनि हामीले यो संसारको चालचलन सिक्नु हुँदैन। साना बालबालिकाहरू नै भए तापनि कदापि यो संसारको ढाँचा अनुसार चल्नु हुँदैन। आज यो समय मार्फत यहाँहरूलाई यो नै वास्तवमा हाम्रा परमेश्वरको इच्छा हो भनेर भन्न चाहन्छु। हामी रोमीको वचन पुनः एकपटक हेरौँ। अध्याय 13 को पद 8 को वचन हेरौँ। आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै के हो भनिएको छ त? व्यवस्था पुरा गर्नु हो भनिएको छ। बाइबलमा अभिलेख गरिएका सम्पूर्ण विषयहरू, चाहे त्यो पुरानो करार होस् या त नयाँ करार, ती सम्पूर्ण अभिलेखहरूमा हाम्रा परमेश्वरको पवित्र र महान प्रेम समावेश छ। पद 11 मा हेरौँ। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निद्राबाट बिउझने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर दुष्ट कार्यहरू, अधर्म कामहरू र अनुग्रहहीन बोलीहरू, यी सबै कार्यहरू बोलीबाट सुरु हुने भएकोले हामी अनुग्रहात्मक बोली बोल्ने गरौँ। खराब र दुष्ट बोली बोल्नुभन्दा बरु असल, नम्र, भद्र र सकारात्मक बोलीहरू धेरै प्रयोग गरौँ। हामी सबै परमेश्वरको असल शिक्षालाई अनुसरण गर्दै असल बोली बोलौँ। असल बोली भएको ठाउँमा असल कार्य हुन्छ र असल कार्य भएको ठाउँमा असल चरित्र निर्माण गर्न सकिन्छ। सकारात्मक बोली भन्दा पनि नकारात्मक बोलीसँग परिचित यो संसारको कुनै पनि कुरा नसिकी उल्टै संसारले हामीलाई पछ्याउन सक्ने गरी हामीले शिर भएर सियोनको संस्कृति संसारलाई थाहा दिनुपर्छ। हामीहरू जसरी भए पनि यसरी गर्न सक्ने हुनुपर्छ। पद 12 देखि लगातार हेरौँ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ भनिएको छ। आज हामीले रोमी अध्याय 13 को वचन मार्फत पनि हाम्रा परमेश्वरको पवित्र इच्छाबारे जान्न सक्यौँ। हामी सबै सियोनका परिवारहरू सत्यता प्रस्तुति सुनाउन र सुसमाचार सुनाउनमा राम्रो भए पनि यदि हामीमा नकारात्मक चरित्र छ भने हामी परमेश्वरको सन्तान हुन अयोग्य ठहरिन्छौँ नि, होइन र? हामीले असल, सकारात्मक र सत्य बोली बोल्ने बानी बसाल्यौँ भने अन्ततः हामीले असल कार्यहरू गर्न सक्छौँ। यसरी हामीले साँचो, धर्मी र असल चरित्र धारण गर्नु नै असल चरित्र निर्माण हुने प्रक्रिया हो। त्यसैले हामी असल बोली, अनुग्रहपूर्ण बोली र सकारात्मक बोली धेरै बोल्ने गरौँ। तब बल्ल हाम्रा कार्यहरू पनि अनुग्रहपूर्ण र असल हुनेछन्। अनि हाम्रा कार्यहरू असल हुँदा
हाम्रो चरित्र पनि अनुग्रहपूर्ण हुनेछ। यो वर्तमान समयमा हामीले संसारको शिक्षालाई नभएर बाइबलद्वारा दिइएको परमेश्वरको शिक्षालाई पछ्याउनुपर्छ। त्यसो भए यो संसारलाई चाहिँ हामीले कसो गर्नुपर्छ त? डुर्याउनुपर्छ नि, किनकि परमेश्वरले हामीलाई पुच्छर नभएर शिर तुल्याउनेछु भन्नुभएको छ। त्यसैले संसारको कुरा सिक्न खोज्नुभन्दा बरु हे संसार मलाई पछ्याऊ भन्दै संसारलाई डुर्याउन हामी अग्रसर हुऔँ। 2000 वर्ष अघि येशूज्यूले पनि यो पृथ्वीमा आउनुहुँदा थुप्रै असल कार्यहरू गर्नु भएर सुसमाचारको कार्य गर्नुभएको विषयमा हामी प्रेरित अध्याय 10 को वचनमा गएर हेरौँ। प्रेरित अध्याय 10 को पद 36 को वचन हेर्ने हो भने, परमेश्वरले इस्राएलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रिस्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईहरूलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि गालिलदेखि सुरु गरेर सारा यहुदियाभरि प्रचार गरिएको वचन यही हो कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ के गर्दै त? सुकर्म गर्दै भनिएको छ। येशूज्यूले आफू जानुभएको ठाउँै पिच्छे सुकर्म गर्नुभयो भनेर भनिएको छ। येशूज्यूले थुप्रै असल कार्यहरू गर्नुहुँदै परमेश्वरको राज्यको विषयमा सुसमाचार पनि सुनाउनुभयो। सुकर्म गर्दै र दियावलसबाट पेलिएकाहरूलाई के गर्दै हिँड्नुभयो? निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। 7 अरब मानिसहरूलाई सुसमाचार सुनाउने क्रममा पनि यदि हामीले असल बोली, असल कार्य र असल चरित्रले सुसज्जित नभइकनै वचन सुनायौँ भने ती सबै वचनहरू असल जमिनमा छरिएको बिउ हुन सक्दैन। यदि हाम्रो बोली काँडा जस्तो र हाम्रो मनको बारी चाहिँ ढुङ्गेनी जमिन जस्तै भयो भने हामीले रत्न जस्तै जीवनको सत्यताको बिउ छर्न जतिसुकै प्रयत्न गरे पनि हामीले असल फल फलाउन सक्दैनौँ। के हामीले 100 गुणा, 50 गुणा, 30 गुणा फलको कटनी गर्न सक्छौँ होला? त्यसै कारण येशू ख्रिस्टले पनि सुसमाचार सुनाउनुहुँदा असल र धार्मिक कार्यद्वारा परमेश्वरको राज्यको विषयमा घोषणा गर्नुभयो। अनि येशूज्यूले पाप र मृत्युको साङ्लोमा बाँधिएका कमजोर र दया लाग्दा मानिसहरूलाई आफ्ना सबै नियम र व्यवस्थाहरू सिकाउनु भएर सबैलाई परमेश्वरको काखमा डुर्याउनु भई स्वर्ग राज्यको आशा रोपिदिनु भएको दृश्य पनि हामीले देख्न सक्छौँ। कसैले हाम्रो चरित्र राम्रो भए पनि नभए पनि प्रचार मात्र धेरै गर्यौँ भने भइहाल्छ नि भन्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो मन लिएर प्रचार गरी फल फलाउनु भयो भने पनि त्यो लामो समय टिक्दैन। हामीले सबै कार्य परमेश्वरले देखाइदिनु भएको उदाहरण अनुसार गर्नुपर्छ। पद 38 मा फेरि हेर्ने हो भने, कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियावलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहुदीहरूको देशमा र यरुसलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौँ। उहाँलाई तिनीहरूले काठमा झुन्ड्याएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो, सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो। र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौँ। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सुसमाचार सुनाउँदा हामीले यस्तो अवस्थामा पितामाताले कसो गर्नुहुन्थ्यो होला भनेर सोच्नुपर्छ। स्वर्गीय माताले अहिले पनि संसारका मानिसहरूलाई मुक्ति दिइरहनु भएको छ। प्रत्येक वर्ष थुप्रै आत्माहरूलाई अँगाल्नु हुँदै उनीहरूप्रति विचारशील हुनु भएर सम्पूर्ण असल थोकहरू प्रदान गर्नुहुन्छ। सुकर्म, तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनिएको मत्ती अध्याय 5 को वचन जस्तै सुकर्म गर्नु पनि परमेश्वरको एउटा आज्ञा हो। बाइबल चाहिँ एक असल शिक्षाहरू अभिलेखित पुस्तक भएकोले बाइबलमा यसरी भनिनु चाहिँ स्वाभाविक हो भनेर सोच्नुको सट्टा यसलाई हामीले कदापि व्यवस्था गर्न नहुने परमेश्वरको आज्ञाको रूपमा लिनुपर्दछ। यस संसारको ढाँचामा नचलिकन असल कार्यद्वारा 7 अरब मानव जातिहरूलाई असल उदाहरण देखाउन सक्ने
हाम्रा सियोनका दाजुभाइ दिदीबहिनीहरू भइदिन हुन अनुरोध गर्दछु। पहिलो तिमोथी अध्याय 6 पद 3 वचन हेरौँ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने भनिएको छ। ईश्वर भक्ति अनुसारको शिक्षा भन्नाले पवित्र जीवन र पवित्र जीवनशैलीबारे शिक्षा हो। यसलाई एक शब्दमा भन्नुपर्दा ईश्वर भक्ति भनेर भन्न सकिन्छ। असल बोली, असल कार्य र असल चरित्र, यी सबैलाई एक शब्दमा भन्नुपर्दा ईश्वर भक्ति भनेर पनि वर्णन गर्न सकिन्छ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो के हुन्छ? त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र कस्ता मानिसहरूका माझमा, बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन्। यदि कोही यस्तो भयो भने त्यो व्यक्तिमा भएको परमेश्वरको वचन के हुन्छ होला त? ऊबाट त्यो अलग हुन्छ भनिएको छ। परमेश्वरले प्रकाशको पुस्तकद्वारा बारम्बार यो जीवनको सत्यतालाई नगुमाइकन पक्रिराख भन्नुभएको छ। यद्यपि यस्ता मानिसहरूले सत्यतालाई सजिलैसँग गुमाउनेछन्। यदि कसैले ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरू ठान्छन् भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसारमा जन्मदा हामीले न त आफूसँग केही लिएर आयौँ, न यो संसार छोड्दा आफूसँग केही लैजान नै सक्छौँ। केवल परमेश्वरको वचन सदा सर्वदा रहिरहनेछ। हामीले परमेश्वरको वचनलाई कार्यान्वयन गर्यौँ भने स्वर्गराज्य फर्कँदा हामीले आफूसँग थुप्रै कुराहरू लैजान सक्छौँ। हामीले यो दुष्ट र व्यभिचारी पुस्तालाई कदापि पछ्याउनु हुँदैन भन्ने कुरा आज पुनः एकपटक मनन गरौँ। परमेश्वरले हामीलाई उहाँको कुरालाई पछ्याउँदै यो संसारलाई डुर्याउने स्थानमा राखिदिनु भएको छ। परमेश्वरले हामीलाई म तिमीहरूलाई संसारको पुच्छर होइन तर शिर तुल्याउने छु भन्नुभएको छ। संसारले त्यसो गर्ने भएकोले हामीले पनि गर्दा भइहाल्छ नि। यो संसार अति नै दुष्ट भएकोले यस्ता कुराहरू गर्दा ठिकै होला नि भनेर सोच्नुभन्दा बरु परमेश्वरले हामीलाई कसरी सिकाउँदै हुनुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्ने अनुग्रहात्मक जीवनका सन्तानहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।